ब्याक टु माई युट्युब च्यानल र म अहिले चाहिँ बेलुकाको समय यहाँ घुम्दै बजारमा थिएँ है र तपाईँहरूलाई म यहाँ घुम्दै जाँदा चाहिँ मैले के देखेँ भनेर यहाँ देखाउन चाहँदैछु है। यहाँ चाहिँ देख्नुहुँदैछ यहाँ एकदम यो चाहिँ अर्ग्यानिक जुस भनेर यहाँ भाइहरूले बनाउनु हुँदो रहेछ र भाइ यो चाहिँ केले बनिन्छ बताइदिनु नि प्रोसेस। पुदिना निम्बु हामी सिरप हाल्छौँ हो। हजुर। अनि आइस खानेलाई आइस अनि यो दुईवटा छ हाम्रो मसलाहरू अनि सिरपहरू तपाईँको अनि स्प्राइट पनि हाल्छु लास्टमा। यो चाहिँ के कुट्नु भएको तपाईँले? यो मैले पुदिना कुटेको छ। पुदिना कुटेको है? हजुर फ्लेभरबाट। हजुर। अब यसलाई केमा मिक्स गर्नुहुन्छ? अब यसलाई म कपमा फर्स्टमा हाल्छु है। त्यहाँदेखि म तपाईँहरूलाई यहाँ प्रोसेस देखाउँदैछु भाइले बनाउँदै गरेको, कृपया हेरिदिनुहोस् र तपाईँहरूलाई पनि खानु मन लाग्छ भने चाहिँ यहाँ आएर भाइसँग सम्पर्क गर्न सक्नुहुन्छ है बिहिबारे लोकल हाटमा। कसरी एउटा निम्बु निचोड्यो? यहाँ एउटा निम्बु निचोड्नु हुँदो रहेछ भाइले। यो कुटेको मैले मजाले कुटेको त्यो हाल्यो। यो पुदिना पनि यहाँ हाल्नु पर्दो रहेछ। हजुर। त्यहाँदेखि यो हाम्रो मसला। यो चाहिँ के हो? मसला। के को मसला यो चाहिँ? यो चाहिँ भन्नु सक्दिनँ, यो चाहिँ कालो नमक। यो चाहिँ कालो नमक रहेछ है। त्यहाँदेखि यो सिरप हाल्यो। यो चाहिँ के को सिरप? यो तपाईँको पुदिनाको सिरप हो अनि धेरै फ्लेभरहरू छ यता। हजुर। पुदिनाको सिरप है। त्यहाँदेखि स्प्राइट हाल्यो अनि आइस। यहाँ चाहिँ स्प्राइट हाल्यो है। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ चाहिँ स्प्राइटलाई कन्टेनरमा खन्याएर कन्टेनरबाट फेरि ग्लासमा हालेर है तपाईँहरूले यहाँ यस्तो देख्नुहुन्छ। कति हो यो? 140। 140। यो चाहिँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ यहाँ चाहिँ एकदम बाँसको स्ट्र बनाएर यहाँ राखेको रहेछ है। र अब यहाँ फेरि भाइले यो अघि रेडी गरेको जुसमा चाहिँ यहाँ आइसलाई तोडेर हाल्नुहुँदैछ है। यो चाहिँ गर्मीको लागि चाहिँ एकदम उपयोगी चिज रहेछ है। यो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको तपाईँ? यो हाम्रो 3 हप्ता भयो यता गरेको चाहिँ। हजुर। कहाँबाट आउनु भएको? हामी यता मङ्गलडाँडा छिबुबस्तीहरूदेखि है। यो चाहिँ कहाँ सिक्नु भएको तपाईँले? यो मैले घरमै सिकेको आफै युट्युबबाट हेरेर। बिक्री कतिको हुन्छ? बिक्री राम्रै हुन्छ। राम्रै हुन्छ है। बिहान कति बजी आउनुहुन्छ भाइ? बिहान हामी चाहिँ 6-7 बजी। बेलुका चाहिँ कति बजीसम्म? त्यसै हुन्छ 6-7 बज्छ जान्छ। 6-7 बजी 12 घन्टा त बस्छ। अन्त यो चिजहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ? यो चाहिँ त पुदिनाहरू सबै बस्तीदेखि नै ल्याउँछ। यो बोतलको यो चिजहरू चाहिँ दोकानहरूदेखि चाहिँ दोकानमा लिनुहुन्छ है। दिनमा लगभग कति जस्तो बिक्री गर्नुहुन्छ तपाईँ? चाहिँ हामी त्यस्तो तपाईँले पोसाउँछ है? पोसाउँछ है। अन्तखेरि एक ग्लास चाहिँ कतिमा बिक्री गर्नुहुन्छ? एक ग्लास हाम्रो 70 है। यो बाँसमा पनि 70 नै हो तर यो जानुहुन्छ भने चाहिँ 100। घरमा लाँदाखेरि चाहिँ यो बाँसको चाहिँ 100, यहीँ खाँदाखेरि चाहिँ 70 है। खायो भने 70 अनि यसमा चाहिँ लाउनु सक्छु तपाईँ। हजुर। यो कपमा चाहिँ है यो प्रडक्ट अब राम्रो रहेछ। यो जुस रहेछ है। तपाईँहरूले पनि आउनुहोस् यहाँ टेस्ट गर्नुहोस् भाइकोबाट है। ल ठिकै छ भाइलाई धन्यवाद। भाइको शुभ नाम चाहिँ के हो? नित्यम। थ्याङ्क यू। हेरिहाल्नु भयो है। तपाईँहरूलाई मैले फुड देखाउन सकेँ र जुस रहेछ यो फुड होइन, जुस रहेछ है। गर्मीमा खाने यसले चाहिँ शरीरलाई धेरै फाइदा पुऱ्याउँछ जस्तो मलाई लाग्यो किनकि हामी प्रिजर्भेटिभ हालेको बोतलमा राखेको जुसहरू पिउने गर्छौँ, नानीहरूलाई पनि दिने गर्छौँ है, आफै पनि पिउँछौँ। यो चाहिँ स्वास्थ्यको लागि त्यति लाभदायक हुँदैन र यो यहाँ चाहिँ अब फ्रेस जुस है तपाईँहरूलाई मैले देखाएँ। यो त हामी सजिलै घरमा पनि बनाउन सक्छौँ है। बनाएर हामीले घरमा दिनु खानु, कोही गेस्ट आएको खण्डमा पनि हामी यो रेडी गरेर दिन सक्छौँ है। तपाईँहरूलाई मैले यो आज एउटा मेरो सर्ट भिडियोमा यही देखाउन सकेँ। नयाँ एउटा जुसको आइटम है। तपाईँहरूलाई हेरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै आजको यो सर्ट भिडियो यहीँ एन्ड गर्छु र नेक्स्ट भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु।